अबको सहकारी अभियान भनेको संविधानले नै के भन्यो भने अब इकोनोमिक्सका भन्नाले अर्थतन्त्रका तिनवटा स्तम्भहरूमध्ये सरकारी निजी र सहकारी तिनवटा समान पिलरहरू हुन् भनेर भनिसकेको अवस्था छ। त्यसकारणले अब सरकारले तिनैवटा सेक्टरलाई समान रूपले प्रवर्धन गर्ने नीति कार्यक्रम चाहिँ आउन सकेको छैन। त्यो नीति कार्यक्रम सरकारले दियो भने अब यसको चाहिँ नि धेरै ठुलो जिम्मेवारी छ र सहकारी आन्दोलनले के जिम्मेवारी छ भन्दाखेरि हामी चाहिँ सरकारी र प्राइभेट निजी भन्दा बेस्ट हो है भनेर देखाउने अवसर हामीलाई आएको छ, सहकारी अभियानलाई आएको छ। अब कसरी देखाउने त्यो त काम गर्नु पऱ्यो, यसको फिलोसफी गरे बुझेर, यसको मूल्य मान्यतालाई बुझेर अनि यसको मर्मलाई बुझेर हामीले काम गऱ्यौँ भने अटोमेटिकली जनताले थाहा पाउनेछन् कि सहकारी चाहिँ बेटर अप्सन रहेछ भनेर, र त्यसका लागि चाहिँ काम हुन बाँकी छ जस्तो लागेको छ मलाई। हामीले केही गरी केही भएका छन् ठाउँ ठाउँमा, देखाउन अझै सकेका छैन, बुझाउन अझै सकेका छैन। त्यस कारणले गर्दा च्यालेन्ज अझै हामीसँग छ र अहिलेको हाम्रो च्यालेन्ज भनेको सहकारी क्षेत्रलाई गुणात्मक विकास गरेर लिएर गएर अनि सरकार र डोनर भनौँ या के अरे निजी क्षेत्रलाई होइन कि सामाजिक क्षेत्रको आर्थिक रूपान्तरण गर्न या गरिबी निवारण गर्नका लागि या कि समाजवाद उन्मुख कार्यक्रम गर्नका लागि चाहिँ सहकारी नै प्रमुख के अरे चाहिँ कार्यक्रम रहेछ है भनेर बुझाउन सकेका छैनौँ। त्यो बुझाउनु पर्ने जिम्मेवारी हाम्रो काँधमा आएको छ। साँच्चै नै सहकारीको मूल्य मान्यता अनुसार हामीले सबै क्षेत्रमा सबै सहकारी संस्थाहरूबाट त्यो सुविधा र कार्य चाहिँ त्यो पुरा गर्न सकेका छैनौँ। त्यसकारणले नै मैले अघि भनेको यसलाई तालिम र शिक्षाको माध्यमद्वारा हामीले पहिले अभियन्ताहरूलाई सहकारी सञ्चालकहरूलाई मेम्बरहरूलाई एजुकेट गर्नु पर्यो र उनीहरूलाई सहकारीको मूल्य मान्यता र विधि प्रविधि सबै थाहा पाएपछि मलाई लाग्छ अनि उहाँहरू सही बाटोमा हिँड्नुहुन्छ र तब अनि तपाईँले भने जस्तै सबै सहकारीको मूल्य मान्यता अनुसार सदस्यहरूले त्यो सुविधाहरू पाउन सक्छ। अहिले चाहिँ नि सबै संस्थाहरू व्यावसायिक हुन खोज्दैछन्, त्यो व्यावसायिक हुन खोज्दा व्यापारीकरण पनि हुन खोज्दैछन्, तर त्यो व्यापारीकरण हुने सहकारीको उद्देश्य होइन, त्यो सेवामूलक हो। त्यस कारणले त्यतापट्टि हामी सबै संस्थाहरू केही गएका छन्, केही जान खोजेका छन्, बाटो हिँड्दैछन्, तर सबै संस्थाहरू जान सकेका छैनन्। यसलाई लानेतर्फ अभियानले पनि त्यो धेरै पहलकदमी गर्नुपर्ने बाँकी नै छ र सरकारले पनि यसलाई फेसिलिटेसन गर्ने, यसको सहजीकरण गर्ने कुराहरू धेरै बाँकी नै छन्। मैले सहकारी अभियानमा लागेर मैले एउटा आत्मसन्तुष्टि पाएको छु, त्यो के हो भने मैले एउटा राम्रो कामको सुरुवात गर्ने अगुवाई गर्ने अवसर पाएँ भन्ने कुरामा मलाई एउटा सन्तोष छ। अर्को कुरा, मैले यो क्षेत्रमा गरेको कामको मूल्याङ्कन गरेर होला मन्त्रालयले पनि, सहकारी मन्त्रालयले पनि के अरे मलाई म समेतलाई के अरे चाहिँ एउटा राष्ट्रिय पुरस्कारसम्म दिइसकेको अवस्था छ र मलाई सबभन्दा अझ ठुलो एउटा चाहिँ के अरे चाहिँ उपलब्धि के पाएँ भन्ने लागेको छ भन्नुहुन्छ भने, मैले सोचेको थिएँ म ढिलो चाँडो सहकारी विश्वविद्यालय संसारमा भएका सहकारी विश्वविद्यालयहरूले नै कुनै दिन सम्झिन्जाम पनि सक्लान् कि भन्ने मलाई कहीँ मनमा लागेको थियो होला। तर महर्षि महेश योगीले अमेरिकामा 50 वर्षभन्दा पुरानो उहाँले खोल्नुभएको विश्वविद्यालय छ, महर्षि इन्टरनेसनल युनिभर्सिटी भन्ने छ। त्यो विश्वविद्यालयले मलाई 2 वर्ष अगाडि बोलाएर कि अनरेरी पिएचडी दियो र त्यो अनरेरी पिएचडी दिएकोमा मलाई लेखेको कन्टेन्टहरूमा मैले यो सहकारी मार्फत कि देश र जनतालाई पुर्याएको योगदानको धेरै ठुलो विश्लेषण गरेको छ र मलाई सबभन्दा ठुलो चाहिँ नि के अरे त्यो एउटा अनरेरी पिएचडीको के अरे चाहिँ पनि पाएको छु र त्यो पाउनुमा अरू पनि रिजनहरू छ,
अर्गानिक एग्रिकल्चरको कुरा छ, वैदिक अभियानको कुरा छ, त्यसमा सबभन्दा धेरै सहकारी आन्दोलनको कुराहरूलाई उनीहरूले प्राथमिकता दिएर कन्टेन मेन्टेन गरेको छ। त्यसकारणले मैले सहकारी आन्दोलनबाट पाउने गरे बापत मैले पाउने कुरा जीवनकालमा नै धेरै पाएको छु र मैले स्नेह पाएको छु। म जहाँ गए पनि चाहे जुनसुकै पार्टीको होस् जुनसुकै जातिको होस् सहकारीमा लागेको कुनै पनि अभियन्ताले मलाई सहकारी चाहिँ अत्यन्त प्रेम सद्भावना राख्ने गर्नुभएको छ। त्यो मेरो सबभन्दा ठुलो उपलब्धि हो र त्यसमा मैले अझ धेर उपलब्धि के अरे हासिल गरेँ जस्तो लागेको छ।